आउँदै हुनुहुन्छ सुनिल खड्का। टिप्परको हरन सुनेपछि यति डर लाग्दैन। के गर्ने उमेर भयो कि सर, घरबाट लास्टै प्रेसर आउने के, एकचोटि चाहिँ बे गर्दै एकचोटि चाहिँ बे गर्दै, के थाहा एकचोटि बे गरेपछि के गर्नु पर्ने। स्क्रिप्ट स्क्रिप्ट मेरो ब्याङ्कको खातामा पठाइदिनु न। अनि के गरेको यो भनेको लाइसेन्स हेरेर कानुनको नजरबाट दुनियाँ हेर्दै पनि बेच्ती हो भन्छ क्या त्यो गाफसी गर्ने। दर्शकबिन, हामीसँग कमेडी च्याम्पियनका टप सिक्स कन्टेस्टेन्ट मध्येका एक र फाइनल उठाउन सक्ने एकदम सम्भावित र बहुचर्चित चाहिँ अहिलेका कमेडियन हुनुहुन्छ सुनिल खड्का। सुनिल सर स्वागत छ। नमस्ते, धन्यवाद दादा। यो टप सिक्ससम्म आउँदाको अनुभव, जस्तो जुन हिसाबले तपाईँलाई तपाईँका फ्यानहरूको समर्थन छ त्यसलाई कसरी लिनुभएको छ, के ऊर्जा मिल्दैछ यहाँसम्म आइपुग्दा? अब ऊर्जा त एकदमै धेरै मिलिरहेछ, फ्यानहरू पनि एकदमै सपोर्ट गरिरहनु भएको छ, घर परिवार साथीभाइ इष्टमित्र सबैले सहयोग गरिरहनु भएको छ, स्थानीय तबाट होइन अब जिल्ला नेपालभरि नैबाट, अब कहिले झापाबाट म्यासेज आउँछ, कहिले उता धनगढीबाट आइरहेको हुन्छ, एकदमै राम्रो छ, सपोर्ट चाहिँ एकदमै राम्रो छ, फ्यानहरूको एकदमै राम्रो सपोर्ट छ भनौँ दादा। जस्तो युवाहरूमा यो कमेडीको अथवा जुन यो बिटको कतिको प्रभाव रहेछ, के पाउनु भएको छ अहिले रियालिटीमा गइसकेपछि? युवाहरूमा कमेडीको पकड एकदमै राम्रो छ, त्यो पहिलाको हेरिकन अब रियालिटी सोहरू बढेर के भएर होला, अलिकति कम चाहिँ कम छ, तर कमेडीको त्यो देखाउनु पर्ने चाक, उनीहरूले देखाउनु पर्ने लगाव चाहिँ राम्रो छ। धेरै हेर्दाखेरि नि युवाहरूको म्यासेज बढी आउने, होइन युवाहरूले बढी हेर्ने, उनीहरूले कमेन्ट गर्ने, हामीलाई व्यक्तिगत म्यासेज गर्ने, सपोर्ट गर्ने, युवाहरूको एकदमै राम्रो छ, तर पहिलाको भन्दा अलिकति कम नै छ भनौँ अहिले। जस्तो तपाईँहरू स्टेजमा पर्फर्मेन्स गरिरहँदा होइन, तपाईँहरूको नाम लिएर चाहिँ ल सुनिल सुनिल अथवा कोही कन्टेस्टेन्ट हुँदै गर्दाखेरि त्यो उत्साह हुन्छ, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् त, त्यो स्क्रिप्टेड हुन्छ कि स्वस्फूर्त रूपमा तपाईँहरूलाई चाहिँ तपाईँहरूको प्रस्तुतिपछि त हुटिङ हुने हुन्छ, त्यो माहौल कसरी सिर्जना हुन्छ त्यो सेटमा? स्क्रिप्टेड चाहिँ हुँदैन, जस्तै कमेडी च्याम्पियन हेर्नको लागि स्वतः दर्शकहरू आउँछन् कि, त्यहाँ हाउसफुल नै हुन्छ अहिले पनि अवस्था, कतिजना फर्किनुपर्छ, कतिजना रिसाउनुहुन्छ। अनि विशेष गरी अब अहिले टप सिक्ससम्म आइपुग्दाखेरि चाहिँ जति पनि हाम्रो 30, 16, 10 हाम्रो प्रस्तुतिहरू हेर्नुभयो नि त, त्यो प्रस्तुतिको प्रभाव परेन हामीलाई हेर्न नै दर्शकहरू आउनुहुन्छ क्या, अहिले हामीलाई स्टुडियोमा लाइभ हेर्न नै आउनुहुन्छ, अनि उहाँहरूले नै हुटिङ गर्ने, उहाँहरूले नै सपोर्ट गर्ने हो, अनि हामीलाई ऊर्जा पनि उहाँहरूले नै दिनुहुन्छ। त्यो स्क्रिप्टेड चाहिँ केही पनि हुँदैन, त्यहाँ स्क्रिप्टेड भनेको होस्टको अलिअलि स्क्रिप्ट हुन्छ होला, कन्टेस्टेन्टको नि हामी आफैले स्क्रिप्ट बनाउने हो, त्यस्तै हो, अब त्यो फ्यान फलोइङ चाहिँ स्क्रिप्टेड हुँदैन। जस्तो तपाईँहरूको त्यहाँ बसेका जो जजहरूसँग के कस्तो हुन्छ सम्बन्ध, अलिकति केही त्यस्तो अनुभव छ, जस्तो सन्तोष पन्तदेखि लिएर चाहिँ अहिले त दिपाश्री समेत जोडिनु भयो केही समयका लागि, होइन केही छ त्यस्तो खालको कोहीसँग त्यो खालको इन्सिडेन्ट? अब दिपादी चाहिँ एउटा मात्रै एपिसोड आउनुभयो गोगेश जज भनेर, प्रड्युसर नभ्याउँदाखेरि इन्सिडेन्ट, जजहरू पनि सपोर्टिभ छन् सबैजनालाई, त्यो बायसनेस पनि देखाउँदैनन्, एज अ कन्टेन्ट हेर्छन्, कन्टेन्ट अनुसारको फिडब्याक दिने हो, राम्रो लाग्यो राम्रो, नराम्रो लाग्यो अलिक सुधार्नु पऱ्यो भन्छन्, सपोर्टिभ छन्, राम्रो गर्नुपर्छ है, हामी फिनालिस्टमा पुग्नुपर्छ भनेर सबैलाई मोटिभेटै गरेर आउँछन्, एकदमै राम्रो छ, रमाइलो इन्सिडेन्ट, अब खासै त्यस्तो छैन, पर्फर्मेन्स प्रेसर भइरहेको हुन्छ सुरुमा, पछि सुटिदिँदा ढिला भइरहेको हुन्छ, गफ गर्ने फुर्सदै हुँदैन, त्यसपछि कन्टेन्टमा काम गर, जजहरूसँग भेटौँ भने त सुटिङमा मात्र हो, फेरि त्यस्तै रमाइलो गफहरू ब्याक स्टेज चाहिँ एकछिन रमाइलो गर्छौँ, इन्ट्रीभन्दा अगाडि चाहिँ ब्याक स्टेजमा गफसफ गर्ने, होला गर्ने, जोक गर्ने सबैजना। जस्तो यति हुँदै गर्दा तपाईँका केही एकदम उत्कृष्ट चाहिँ प्रस्तुतिहरूमध्ये झाँक्री छ, हजुर, त्यो खालको त्यो स्क्रिप्ट, त्यो कन्सेप्ट कहाँबाट डेभलप भयो, कसरी डेभलप गर्नु हो त्यो विषय? मलाई चाहिँ झाँक्रीको टपिक पऱ्यो, अनि त्यस पछाडि कस्तो खालको झाँक्री गर्ने त भनेर सोचेँ, अब झाँक्री त छ नि त ओभरअल नेपालमा, झाँक्री चाहिँ सबैले चाहिँ मानिआएको, उ गरिआएको एउटा विश्वास पनि छ झाँक्रीमाथि, अनि यसो सोचेँ अब यसलाई फन्नी वेमा चाहिँ कसरी प्रस्तुत गर्ने भन्दाखेरि, जस्तै नेपालमा त बेरोजगारी धेरै नै छ, त्यसमाथि कति पनि फेक झाँक्रीहरू पनि आइरहेछ नि त अहिले, अब यसलाई कसरी रिएट गर्ने भन्दाखेरि चाहिँ पहिला पनि घटना घट्थ्यो कि, डक्टरहरू चाहिँ गाउँमा गएर झाँक्रीसँग मिलेर चाहिँ उपचार गर्ने, यो कुराहरूलाई अब पिएचडी परेको डक्टर पनि अब झाँक्रीसँग मिल्नुपर्ने, झाँक्रीको काम गर्नुपर्ने इभेन्टहरू पनि धेरै नै भेटेँ मैले रिसर्च गर्दाखेरि, अनि यसलाई मिलाएर चाहिँ टक्क एउटा डाक्टर म नि गाउँमा गएको तर झाँक्री भएँ त्यहाँको परिस्थिति देखेर, त्यहाँको माहौलै त्यस्तै छ भने त जस्तो देउता उस्तै पूजा भन्छ नि त, त्यहीबाट इन्सपायर भएर चाहिँ मैले त्यो उसलाई चाहिँ मिलाएँ, एउटा कोल्याब गरेँ, जस्तो थोरै त्यहाँ तपाईँलाई त्यो प्रस्तुतिभरिकै उत्कृष्ट तपाईँको संवाद, तपाईँको त्यो डायलग थोरै हाम्रा दर्शकहरूका लागि। अब उत्कृष्ट डायलग झाँक्रीको त सबै उत्कृष्ट थियो होइन, अब जजहरूलाई पनि रोस्ट गरियो, अब त्यहाँ चाहिँ एउटा चाहिँ कस्तो थियो भन्दाखेरि, जस्तै सुरुमा कामखेरि बेरोजगारीले भण्डारीलाई हेर,
भन्ने टाइपको थियो एउटा, अनि अर्को चाहिँ दिवाश्री दै हुनुहुन्थ्यो. एकजना महिला चाहिँ, एकजना कन्या केटी चाहिँ झाँक्री भोटामा आइपुगे, अनि झाँक्री कामिरहेको थियो. अब मेरो बिहा नै भएन, फिल्महरू त चलिरहेछ, 48 वर्ष पुगिसकेँ, बिहे भएन, के गर्ने होला भन्यो. झाँक्री डराएछ क्या, दिवराज गिरीले पनि गर्न सकेको कुरा म चाहिँ सक्दिनँ है भनेर हिँड्दैछ त्यहाँसम्म. त्यतिसम्म त्यो एउटा पञ्चलाई. अनि अरू चाहिँ रमाइलो थियो झाँक्रीको गुवाहरू, जस त्यहाँका स्थानीयहरू आउने. अब एउटा म डक्टर भएर झाँक्री बनाएको थिएँ, हस्पिटलको पिउन नै डक्टर साहब नै हराउनु भयो. राति राति कहाँ जानुहुन्छ, कोसँग सल्किनु भयो भनेर कहाँ झाँक्रीसँग चाहिँ जोखाना देखाउन आएछ. अब तिमी राति राति यता आइरहेछौ, कतै तिम्रै घरमा त सल्किएनौ भनेको पिउन भागिसक्यो. त्यसपछि हस्पिटलमा नै आएन, झाँक्रीको पनि आएन. त्यो खालका फन्नी जस्तो तपाईँले यसरी रोस्ट गर्नुहुन्छ आफ्नै चाहिँ जजहरूलाई अथवा चाहिँ निर्देशकलाई समेत, होइन त्यो पछि उनीहरूले चाहिँ यस्तो के भनेको भन्ने खालको हुन्छ, हुँदैन पछि? ए हुँदैन हुँदैन. जहाँसम्म कमेडीको दर्शक चाहिँ, जो जज छन्, दर्शकहरू छन्, निर्देशकहरू छन्, उनीहरूले चाहिँ कमेडी राम्रोसँग बुझिया छन् कि. त्यो कमेडीको एउटा फर्मेट हो, रोस्ट गर्ने, उडाउने भनेको एउटा फर्मेट हो. त्यो निश्चित समय त्यो हाँसी मजाक पछि सिद्धो, कसैले मनमा लिँदैन. त्यो लियो भने त कामै भएन, कसरी गर्ने त कमेडी, होइन? एकछिनमा लिन्छन्, हाँस्छन्, उनीहरूले पनि लाइटली लिइदिन्छन् कुराहरू. त्यो चाहिँ खुसी लाग्छ मलाई, त्यो व्यक्तिगत रूपमा चाहिँ जाँदैन ती कुराहरू. जस्तो तपाईँहरू अहिले तेस्रो सिजन हुनुहुन्छ, हजुर, पहिलो र दोस्रो सिजनका त विनरहरू, त्यहाँका चाहिँ कन्टेस्टेन्टहरूको अहिले सफलता पनि देख्न सकिन्छ. एकदम देश विदेश अहिले मुभीदेखि लिएर हरेक कुरामा चाहिँ व्यस्तता बढिरहेको छ. के छ तपाईँहरूको त्यस्तो ल उहाँबाट कि मैले सिकेको छु, अथवा म चाहिँ उनीहरूसँग चाहिँ आइडिया लिइरहेको छु भन्ने त्यस्तो कोही अग्रत छ तपाईँहरूलाई, जसले चाहिँ बाहिर बसेर पनि सहयोग गर्दै ल भाइ यसरी, बहिनी यसरी भन्ने खालको कोही छ? हुनुहुन्छ, दाईहरू एकदमै सपोर्टिभ हुनुहुन्छ. जस्तै फर्स्ट सिजनको विनर हिमेश दाई हुनुहुन्छ, होइन? हिमेश दाईसँग मेरो चिन्जान धेरै नै पहिला हामी ओपन माइकहरू गर्दाखेरि नै भएको. सिजन वानमा मैले हिमेश दाईले पनि सपोर्ट गरेको थिएँ, अहिले सिजन थ्रीमा हिमेश दाईले पनि सपोर्ट गर्नुभएको छ. जस्तै हिमेश दाई नै अहिले मुभीहरूमा एकदमै बिजी हुनुहुन्छ, होइन? 2-3 मुभी गरिसक्नुभयो, अब फ्लोरमा जाँदैछ भन्ने सुनेको छु. दाईले फिजिकल रूपमा भेटघाट कहिले हुन्छ कहिले हुँदैन, नत्र फोनमा सपोर्ट गर्ने एकदमै गर्नुहुन्छ. हिमेश दाई पनि धेरै नै हेल्प गर्नु भएको छ. जस्तै सिजन 2 को विनर भरतमणि दाई हुनुहुन्छ, दाई पनि सेटमा आउनुहुन्छ, दाईले पनि एकदमै सपोर्ट गर्नुहुन्छ. ल राम्रो छ, राम्रो हुँदैछ, ग्रोथ हुँदैछ, अझै आइडियाहरू पनि दिनुहुन्छ. जस हिमेश दाई, भरत दाई, अब मेन्टरहरूमा कैलाश दाई, सबैजनाले, प्रभात दाई हुनुहुन्छ, पवन हाम्रो भट्टराई दाई हुनुहुन्छ, सबैजनाले एकदमै सपोर्ट गर्नुहुन्छ, आइडियाहरू दिनुहुन्छ, यस्तो गर्दाखेरि हुन्छ कि भने. उनीहरूसँग धेरै अनुभव छ नि त, मभन्दा धेरै अनुभवी हो उनीहरूसँग, मैले सिक्नु पनि पर्छ अग्रजबाट. अनि यसमा चाहिँ दाईहरूलाई धेरै धेरै धन्यवाद, मलाई सबैले सिकाउनु भएको छ, हिमेश दाई, भरत दाई, सबैजनालाई. जस्तो तपाईँले गरेकै प्रस्तुतिमध्ये ट्राफिकको जुन छ, त्यो कन्सेप्ट कहाँबाट आयो? ट्राफिक चाहिँ त्यो बेला चाहिँ हामीलाई टपिक दिने चलन थियो, होइन? जस टप 10 पछि चाहिँ टपिक ट्राफिकको सायद मलाई टपिक दिएकै होला, सायद ट्राफिकको टपिक आइपुग्यो. अब त्यस पछाडि चाहिँ मैले यसो हेरेँ, ट्राफिक भइकन नि पहिला दाईहरूले नि गर्नुभएको थियो ट्राफिकको, तर त्योभन्दा फरक एङ्गलहरू के छ त? जस्तै घराइसी समस्याहरू के होला त ट्राफिकको, होइन? त्योभन्दा सडकमा स्पिड चेक गर्दा, मापुसी चेक गर्दा फरक खालको घटना के घट्यो होला त भन्ने कुरा चाहिँ रिसर्च गरेर चाहिँ बनाएँ मैले ट्राफिक एउटा सेट. र त्यो पनि राम्रो चल्यो भनौँ न. थोरै अब यसबाट पनि तपाईँको त एकदम बहुचर्चित प्रस्तुति मध्येको एउटा हो, केही डायलग त्यहाँको केही संवाद त हाम्रो दर्शकहरूका लागि अवश्य. अब एक दिन चाहिँ ट्राफिक ससुराली गएर सोफामा बसिरहेको थियो, होइन? साली चाहिँ खुसी हुन्छ नि त भिनाजु आएपछि, अनि साली दौडिँदै भिनाजु भन्दै आएछन्. अब ट्राफिकको बानी नै हो, ओभर स्पिड भयो, अलिकति बिस्तारै आऊ भनेको. अब दौडेर आएर बसेँ, त्यसपछि चाहिँ तिब्रो घटीको चाहिँ 500 चिट काटिदिएछ कि ट्राफिकले. आफ्नै सालीलाई 500 चाहिँ अब ओभर स्पिड भयो यसरी आउने होइन भनेर चिट काटेछ. फेरि साली मस्कि त के भन्छ, अब चिटै काटिसकेपछि 1 घन्टाको सचेतनामूलक क्लास पनि लिँदिनँ भिनाजु भनेर चाहिँ यो टाइपको चाहिँ एउटा बनाएको थिएँ मैले, होइन? अनि त्यस्तै रमाइलो थियो. अब मापसे चेकको अनि एउटा चाहिँ गापसे चेकको चाहिँ खासै आएको थिएन नेपाली कमेडीमा, अनि गापसे चेकको पनि बनाएको थिएँ. दुइटा कन्भर्सेसनवाला चलाएको थियो, त्यो पनि राम्रो भएको थियो. थोरै त्यहाँबाट केही कन्भर्सेसन क्लिपहरू स्पिड चेक गरेर एउटा ट्राफिक चाहिँ म चाहिँ चोकमा बसिरहेको थिएँ, एज अ क्यारेक्टर चोकमा बसिरहेको थिएँ. एउटा मान्छे गुडेर नि उडेर आइपुग्यो. किन उडेछ भने त गापसे गरेर छ, अनि पुरै झ्यापमा. अनि कता भनेको, के अरे कता हो भनेको, ओहो बेस्टी यो भनेको क्या त्यो गापसे गर्नेले. होइन मेरो प्रहरी, मेरो साथी त थाहा थियो मलाई, बेस्टी चाहिँ किन हो भनेको, तिमी चोकमा बस्ने अनि त्यस्तो के थियो एउटा, ए होइन बेस्टी चाहिँ किन भनेको, तिमी रोड ट्राफिक, म चाहिँ एयर ट्राफिक बेस्टी, यो एयर ट्राफिक चाहिँ म उडिरहेको हुन्छु माथि माथि हाई भएर भन्छ उसले. अनि के गरायो खोइ, लाइसेन्स देऊ भनेको. लाइसेन्स झिक्छ, लाइसेन्समा चाहिँ त्यो अलिअलि गेडा रहेछ, क्या गेडा यहीँ रहेछ भनेर लाइसेन्स दिन्छ. लाइसेन्समा चाहिँ पालै पाल,
अनि के गरेको यो भनेको लाइसेन्स इस्यु हेरेर कानुनको नजरबाट दुनियाँ हेर्दै गयो नि बेजती हो भन्छ क्या त्यो गाफसी गर्ने त्यो खालको बिटहरू थियो. अब पुरै चाहिँ मलाई याद आएन बिटो चाहिँ यो. ओके, जस्तो तपाईँले ट्राफिकको गर्नुभयो. हजुर, ट्राफिकको गरिसकेपछि चाहिँ के लाग्यो साँच्चीकै रोडमा बस्ने ट्राफिकहरू त्यो अध्ययन पनि गर्नुभयो नि त, क्यारेक्टर अध्ययन गर्दाखेरि के लाग्यो अवस्था के रहेछ ट्राफिकको? ट्राफिकको अवस्था गाह्रै छ नि. अब हेर्नु न, हामी यस्तो गर्मीमा भित्र बसिरहेछौँ एसी चलाएर, होइन अब कहाँ बसिरहन्छौँ. ट्राफिक चाहिँ दिउँसभरिको गर्मीमा त्यही लुगा लगाएर टोपी लगाएर मजाले धुलो खाँदै बसिरहनु परेको छ. अनि त्यसमाथि अहिले अस्ति भर्खर एउटा नेपाल सरकारले नयाँ नियम लिएर आएछ, जस्तै एक घन्टाको त्यो सचेतनामूलक क्लास भन्दाखेरि पनि मेन्सुरेसन भएको महिलाहरूको ठाउँमा चाहिँ, ट्राफिकहरूको ठाउँमा चाहिँ जो कारवाहीमा परेछन् उनीहरू चाहिँ एक घन्टा सर्भिस दिनु पऱ्यो. त्यो चाहिँ एकदमै बेस्ट मुभ हो जस्तो लाग्छ मलाई. नेपाल सरकारको माध्यमबाट चाहिँ एकदमै बेस्ट मुभ हो. अब यस्तै गरी सुधार्दै जाने र नयाँ नयाँ क्रिएटिभ कुराहरू लिएर आउने हो भने एकदम सरकारको काम पनि राम्रो हुन्छ र ट्राफिकलाई पनि हेल्प हुन्छ र जनताले पनि राम्रो नै अनुभव गर्न पाउँछन्, एउटा नयाँ एक्सपिरियन्स गर्न पाउँछन्. यो चाहिँ बेस्ट मुभ जस्तो लाग्छ मलाई सरकारको तर्फबाट पनि. र हामीले पनि ट्राफिक नियमहरू उल्लङ्घन गर्नु भएन, हामीले पनि ट्राफिकलाई सघाइदिनु पऱ्यो. त्यही हो, नियम मिस्नु भएन भन्न चाहन्छु. जस्तो यी यावत कुराहरू रहँदै गर्दा तपाईँहरूको उमेर समूहको अहिले धेरै जसो युवा युवतीको सपना भनेको विदेशी नै रहन्छ. के छ यो कमेडी जनरामा गएर चाहिँ केही गर्न सकिन्छ भन्ने तपाईँलाई चाहिँ आशा कत्तिको छ? अब टप सिक्स कन्टेस्टेन्ट भइराख्नु भएको छ, फाइनलको चाहिँ विनरको दावेदार पनि हुनुहुन्छ, होइन? प्रस्तुतिहरू हेर्दाखेरि फ्यान्स फलोइङले पनि ल है सुनिल चाहिँ यसपालिको भन्ने खालको चाहिँ सुन्न पाइन्छ. यसमा परिवारको सपोर्ट के कतिको छ, के भन्नुहुन्छ परिवारले, अनि आफ्नो भविष्य यो क्षेत्रमा कतिको देख्नुहुन्छ? परिवारको सपोर्ट त एकदमै धेरै छ, एकदमै धेरै छ. अब हिजो नै सुट भएको एपिसोडमा चाहिँ मेरो ड्याडी मम्मी ठुल्बा ठुल्मम्मीहरू सबैजना आउनुभयो. अनि एउटा रहर हुन्छ क्या छोरा मान्छे भएपछि ड्याडी मम्मीलाई हँसाउने अगाडि राखेर, हिजो चाहिँ मेरो त्यो चाहिँ एउटा सपना चाहिँ सफल भयो. अब जित्ने सपना चाहिँ दर्शकहरूले सफल बनाइदिनु पऱ्यो. अनि जस्तै सर्वप्रथम विदेशी नै जुन वातावरण छ नेपालमा, विदेशमा जानुभएको बाध्यताले, कोही रहरले जानुभयो, कोही कतिपय बाध्यताले जानुभयो, कोही पढ्न जानुभयो, कोही काम गर्न जानुभयो, सबैलाई नमन, सबैले विदेशबाट पनि राम्रो सहयोग गरिरहनु भएको छ मलाई, उहाँलाई धेरै धेरै धन्यवाद. अब यो रहर चाहिँ अब बनिरहेछ, तर मैले भविष्य चाहिँ विदेश नगइकन नेपालमै गर्ने चाहिँ जुन देखेँ यसमा चाहिँ एकदमै पोजिटिभ छ. अहिले एकदमै जुन मैले फ्यान रेस्पोन्सहरू पाइरहेको छु, साथीभाइहरूको इस्टिमेटहरू सहयोग पाइरहेको छु र जुन सपोर्ट पाइरहेको छु, नेपालमा नै केही गर्न सकिन्छ है, यो क्षेत्रमा पनि केही गर्न सकिन्छ है भन्ने चाहिँ मलाई लागिरहेछ. र अब जहाँसम्म विदेश जाने कुरा छ, सो गर्न जाउँला तपाईँहरू बोल्नुभयो भन्ने कुरा. यति यी यावत कुराहरू जोड्दै गर्दा तपाईँहरू कहिलेकाहीँ चाहिँ कमेडीमा पन्च लाइन बनाउनुहुन्छ क्या, घर बेचेर हिमेश साथी गाडी लिएर गएका हुन् भन्नुहुन्छ, हँसाउनुहुन्छ. अब तपाईँ आफै पनि भोटिङ लाइनमा हुनुहुन्छ, कतिको घर जग्गै बेच्नुपर्ने रहेछ यहाँसम्म आइपुग्दा? होइन, अब हिमेश दाई त बेचेन मलाई घर, दाइसँग थिएन पनि क्या हो कि. तपाईँको चाहिँ के छ, सुनिलको चाहिँ के छ, सुनाइदिनुहोस् त. होइन, यस्तो अब रियालिटी सो भनेपछि म्याक्सिमम नै पैसाकै कुरा आउँछ, होइन? जस्तै टप 30 कन्टेस्टेन्टहरूले पनि पैसा बिना त रियालिटी सो जित्दैन भनेर रोस्ट गरिरहेको हुन्छन्. कतिले भण्डारीलाई धनी बनायो, भण्डारीले चाहिँ लाज बचाएर पैसामा आयो भन्ने कुरा नै आउँछ इन्डाइरेक्टली रूपमा. यस्तो कुराहरू हुन्छ, तर फ्यान बेसले नै सपोर्ट गर्ने हो भने व्यक्तिगत रूपमा खर्च गर्नु पर्दैन. व्यक्तिगत रूपमा गरेको पनि छैन नि त कतिले, कतिले त अब त्यो एउटा कलेक्सन चाहिँ गर्छन् होला, फन्ड कलेक्सन चाहिँ गर्छन् होला व्यक्तिगत रूपमा हाल्ने, खर्च गर्ने, जित्ने. तर दर्शकको मूल्याङ्कन पनि हुन्छ नि त, कसले चाहिँ पैसा खर्च गरेर जित्यो, को चाहिँ रियल ट्यालेन्ट हो, कसलाई चाहिँ जिताउनु पर्ने हो, यो दर्शकले बुझिसकेका छन् यी कुराहरू. अब अहिलेसम्म म दर्शकै मायाले नै अगाडि बढिरहेको छु, भोलि पर्सि अगाडि बढ्ने नै दर्शकै मायाले हो. अब सक्दि सक्दो भोट गर्नुहुन्छ, म त्यति नै विनर भन्ने चाहिँ चान्सेस बढी छ. त्यही हो, अब मसँग बेच्नलाई केही छैन, भैँसी त्यो दुई चारवटा सिद्धिहाल्यो भनेपछि टप सिक्ससम्म आइपुग्दाखेरि सुनिलको चाहिँ दुई चारवटा भैँसी भाइ धेरै छैन, धेरै छैन. होइन, जस्तो अब यति राम्रो संवाद भयो, तपाईँले हामीले बोलायौँ, तपाईँ आइ पनि दिनुभयो थोरै, अब हामी मार्फत पनि तपाईँ जतिको सम्भावित अथवा चाहिँ क्षमता भएकोले चाहिँ ताज लिएर जाँदा, टाइटल लिएर जाँदाखेरि सबै दर्शकै खुसी हुनुहुन्छ होला. थोरै तपाईँको भोटिङमा जाउँ त, तपाईँलाई मन पर्यो तपाईँको प्रस्तुति हेरेर तपाईँलाई भोट गर्न चाहनेले कसरी गर्न सक्छन्, के छ? नमस्ते सबैजनालाई, म सुनिल खड्का, चिनिहाल्नु नै भएको छ. अब मलाई भोट गर्न चाहनुहुन्छ भने चाहिँ खल्ती एप, खल्ती बाहेक कुनै अरू विकल्प छैन. खल्ती एपमा चाहिँ खल्ती एप डाउनलोड गर्नु पऱ्यो, रजिस्टर गर्नु पऱ्यो, पहिल्यै चलाउनु भएको छ भने भइहाल्यो. केवाइसी भेरिफाइड गरेर ब्याङ्क लिङ्क गऱ्यो भने अझै दुईवटा फ्री भोट मिल्छ, एउटा फ्री भोट चाहिँ खल्तीले दिएको छ हामीलाई. त्यहाँ कमिटी च्याम्पियनको भोटिङ चाहिँ बिहिबार राति 9 बजे खुल्छ र मङ्गलबार दिउँसो 12 बजे बन्द हुन्छ.
त्यो बिचमा चाहिँ तपाईँहरूले फ्री भोट तिनवटा र स्वइच्छाले जति सक्नुहुन्छ त्यति भोट गर्न सक्नुहुन्छ, 10 रुपियाँ पर भोट हो। र विदेशमा बस्ने साथीहरूले चाहिँ khalti.com गएर आफ्नो कार्डहरूको डाटा इन्ट्री गरेर मजाले त्यहाँ अप्सनहरू हुन्छ, मजाले भोट गर्न सक्नुहुन्छ। भोटिङ सम्बन्धी केही समस्या भयो भने सिधै मलाई डाइरेक्ट मेसेज गर्न पाइयो र मेरो प्रोफाइलमा हेरेर मेरो डाइरेक्ट फन्डिङ क्युआरहरू पनि छ, मलाई डाइरेक्ट सपोर्ट पनि गर्न सक्नुहुन्छ। त त्यही भन्न चाहन्छु, जति सक्दो भोट गर्नुहोला, फिनालिस्ट बनाइदिनु होला र त्यसपछि विजेता त तपाईँहरूकै हातमा छ। जस्तो भोटिङ कोड चाहिँ कति हो तपाईँको? मेरो भोटिङ कोड 329 329 जस्तो खल्तीमा गएर तपाईँको चाहिँ कमेडी च्याम्पियनमा गएर 329 गर्दाखेरि विशाल सुनिल फड्का आउनुहुन्छ। त्यहाँ 329 कोड चाहिँ खासै त्यहाँ इम्पोर्टेन्ट छ त कोड एउटा, तर खल्तीबाट कमेडी च्याम्पियनको भोटिङ खोल्न बित्तिकै त्यहाँ फोटोहरू र कन्टेस्टेन्टको नाम नै आउँछ क्या, अनि कन्टेस्टेन्टको नाम नै आइसके पछाडि त्यहाँ सुनिल खड्का भनेर मेरो फोटो नै आउँछ, त्यहाँ कन्टेस्ट नम्बर 329 हुन्छ अनि त्यसमा भोट गर्न सकिन्छ मजा। ओके, ल यी विषय रहँदै गर्दा जस्तो तपाईँले किसानका मुद्दा किसान भएर पनि प्रस्तुति दिनुभएको थियो, त्यसको विषयमा थोरै बताइदिनुहोस् त। अब व्यक्तिगत रूपमा किसानको चाहिँ मैले किन गरेँ भन्दा, त्यो बेला चाहिँ टपिक दिनुहुन्थेन, जस हामी आफैले इच्छा अनुसार गर्थ्यौँ। अनि म हुर्केकै किसान परिवारमा, म किसान पनि हो, मेरो भैँसी फर्म छ, गाई फर्म छ, यताउता खेतीपाती नै हो क्या, मेरो व्यवसाय भनौँ न खेतीपाती नै हो, अब इन्डस्ट्री र कमेडी त छँदै थियो। अनि त्यही कुराहरू चाहिँ राष्ट्रिय लेभलमा उठाइदिउँ त एकचोटि, किसानहरू धेरै पीडित छ नि त। जस्तै अस्तिहरू बजेट नयाँ बजेट बन्दैछ, पहिलाको बजेटहरूमा किसानहरूको त्यत्रो ऊ माग सम्बोधन भएको छैन। अब एक वर्षमा 6 महिना चाहिँ किसान रियल किसानहरू चाहिँ माइती घरमै हुन्छन् क्या, अब बाली लाउने कसले, अब खेत माझो भयो भन्छन् मान्छेहरू, अब किसान चाहिँ सबै माइती घरमा छन् भन्ने जस्तो कुराहरू उठाएँ मैले। जस्तै किसानहरू कति कुराहरू उखु किसानहरूको, जस्तै हाम्रो रियल किसानहरूको, जस्तै गोडबेला खेती गर्ने किसानहरूको, दुध व्यवसाय गर्नेहरूको, जसले भैँसी पालिरहेछन् दुध व्यवसाय गरिरहेछन्, उनीहरूसँग धेरै नै समस्या छ कि। जस्तै ब्याङ्कमा लोन लिन जाँदाखेरि रियल किसानले पाइरहेकै छैन, यहाँ बिचमा चाहिँ अरू मान्छेहरूले फर्म दर्ता गरेर लोनहरू पाइरहेछन् होइन। यस्तै कुराहरूलाई चाहिँ मैले उठाएको थिएँ। अनि त्यहाँ एउटा जोक पनि थियो, ब्याङ्कमा ऋण लिन गएको अनि ड्याडीलाई चाहिँ ब्याङ्क म्यानेजरले सोधेछ के पाल्नु भएको छ अहिलेसम्म, होइन अब मैले पालेको त छोराहरू मात्र हो अहिलेसम्म भन्नुभएको छ ड्याडीले। अनि होइन होइन, घरपालुवा जनावर चाहिँ के पाल्नु भएको छ भनेको, ड्याडीले चाहिँ अब बोका भने नि इने हुन्, गोरु भने नि इने हुन् भनेर। जस्तै त्यसले कुराले चाहिँ पञ्च लाइन पनि भयो, जस्तै बेरोजगारी पनि एउटा किसान, जुन किसानलाई चाहिँ पेसा मानिँदैन एउटा, होइन बेरोजगारी बढिरहेछ, छोराहरू हिँडेर हल्लेर हिँडिरहेछन्, खेती किसानी के गर्नु भनिरहेछन्। जस्तै हामी नि एउटा हुर्केको मान्छे, हामी त किसानी नै गरिरहेछौँ नि त, त्यो गरिरहेछन्, त्यो कुरामा चाहिँ मोटिभ हुन् भनेर मैले एउटा सटाइरिकल पनि गरेको थिएँ। जस्तो किसानको विषय उठाउँदै गर्दा यो प्रस्तुति गरिसकेपछि तपाईँको चाहिँ अडियन्सबाट फिडब्याक चाहिँ कस्तो आयो, आखिर अहिले म्यासेज आयो होला, कल्सहरू आयो होला, हेरिसकेपछि त एकदम चर्चित चाहिँ एउटा टाइटल मध्येको छ एउटा तपाईँको, के कस्तो खालको रेस्पोन्स आयो? रेस्पोन्स त इन्स्ट्यान्टली चाहिँ मैले प्युआर पाएँ, त्यसमा जजहरूबाट चाहिँ उत्कृष्ट पर्फर्मेन्स भएर सिधै टप 10 इन्ट्री पाएँ। त्यस पछाडि जब भिडियो आयो एकदमै राम्रो मेसेजहरू आयो कि गाउँ गाउँबाट, जस्तै हरेक उमेर समूहलाई भयो नि त, यो टार्गेटेड पनि थिएन, बुढाबुढीले नि बुझ्ने, बच्चाले पनि बुझ्ने कुराहरू थियो, एकदमै हाम्रो मुद्दाहरू उठाइदिनु भयो, खुसी लाग्यो भनेर। एकजना मेरो साथीको मम्मी चाहिँ रुनु नै भयो कि लास्टमा मैले मेसेज दिएको थिएँ किसानहरूले गर्दाखेरि, किसानहरूलाई चाहिँ यति पीडा छ, भोलि औषधि तरकारी हाल्ने बिखा आफैले खान नपरोस् भन्ने टाइपको कुराहरू मेसेज पनि दिएको थिएँ। अब यो कुराहरू चाहिँ म एउटा साथीको मम्मी रुनु पनि भयो अरे क्या, कस्तो मनमा छोएछ भन्ने टाइपको, एकदमै गाउँ गाउँबाट मलाई मेसेज आएको थियो, साथीभाइहरूले एकदमै सपोर्ट गर्नुभएको थियो, यो कुरा चाहिँ बोल्नै पर्ने थियो, तिमीले बोल्यौ एउटा सटाइरिकल रूपमा कमेडीको रूपमा बोलिदिनु भयो भनेर धेरै मैले एप्रिसिएसन चाहिँ धेरै नै पाएँ त्यो कुरामा। जस्तो अब हामी अन्त्य अन्त्यमा छौँ, तपाईँको यो तपाईँ अब आफै पनि एउटा कम्पिटिसनमा हुनुहुन्छ, अब टप 6 हुनुहुन्छ अहिले, अब दर्शकहरूले 2-3 एपिसोड माया गरेपछि तपाईँ फिनालेमा प्रवेश गर्नुहुन्छ, त्यसपछि अब फेरि टाइटलको दावेदार रहनुहुन्छ, के छ समग्र हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँका चाहिँ शुभचिन्तक दर्शक फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत? अब अहिलेसम्मको मायाको लागि धेरै धेरै धन्यवाद, तपाईँहरूको भोटले नै म यहाँसम्म आइपुगेको छु, अझै माया गर्नुहोला, भोटिङ अझै बढाउनु होला, किनभने कम्पिटिसन एकदमै टफ हुन्छ, जति माथि गयो हरेकलाई टफ 5 पर्ने इच्छा हुन्छ, मलाई पनि छ, एकदमै भोट गर्नुहोला। आफ्टरअल जे भन्ने अहिले नि के छ भन्दाखेरि भोट छैन भोट हाल्दै भन्ने टाइपको बेला आइरहेको छ क्या, अहिले त एकदमै भोट नै चाहिरहेछ, भोट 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 हाल्नलाई खल्ती एप भोट गरिहाल्ने कमेडी च्याम्पियनको मान्छे, मलाई भोट गरिहाल्नुहोस्, एकदम धेरै भोट गर्नुहोला, तपाईँहरूले भोट गरेर नै मैले जित्ने हो, मसँग केही छैन अरू, मैले व्यक्तिगत खर्च गर्नु पैसा छैन, भैँसीहरू भएको सकिसक्यो, होइन भैँसी पनि सिद्धिसक्यो, घर कसै नयाँ घर छैन, पुरानो घर त कसैले किन्दैन, जग्गा छैन मेरो, केही छैन, भोट हाल्नु। भोलि तपाईँलाई चाहिँ भोट गर्ने दर्शकहरूलाई
अथवा तपाईलाई विजेता बनाउने सक्ने क्षमता त दर्शकहरुमा छ उहाँहरुलाई के छ तपाईले भोलि कमेडी च्याम्पियनको टाइटल जितिसकेपछि यही देशमा बसेर यही क्षेत्रलाई योगदान गर्छु भन्न सक्नुहुन्छ दर्शकहरुलाई क्यामेरामा हुनुहुन्छ मजाले म टाइटल लिएर फेरि विदेशी नि हैन हैन टाइटल घरमै छोडेर विदेशमा शो गरेर फर्किउँला बरु म छैन नाम एउटा जुन दिनु हुन्छ त्यसैमा नै काम गर्ने हो तपाईहरुको माया जति छ जतिन्जेल माया गर्नुहुन्छ त्यतिन्जेलसम्म म माया पाउने कोसिस गर्छु र आफ्नो बेस्ट दिन्छु जति सके हँसाउँछु धेरै नै हँसाउँछु त्यही भन्न चाहन्छु हजुरहरूको मुस्कान चाहिँ कहिले पनि दुःखमा परिणत गराउन चाहन्न म नेपालमै बसेर नेपालमै शोहरू गरेर विदेशमा शोहरू गरेर जता जता बोलाउनुहुन्छ त्यति त्यति आउनु म तयार मलाई भोट गर्नुहोस् सुनिलजी तपाईँको यो व्यस्तताका बावजुद पनि जुन समय हामीलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद